नमस्ते साथीहरु, साइनो नेपाल टेक्निकल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई सिकाउन गइरहेको छु कसरी युट्युब च्यानलको लागि लोगो क्रिएट गर्ने। भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरु, तपाईहरु मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस्, छेउमा रहेको घण्टीको चित्रलाई अल नोटिफिकेसन अन गरिदिनुस्। ल साथीहरु, भिडियोतर्फ लागौं। कसरी हामी युट्युब च्यानलको लोगो बनाउँछौं। यसको लागि सबैभन्दा पहिला साथीहरु तपाईले जानुपर्ने हुन्छ प्ले स्टोरमा। प्ले स्टोरमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ पिक्सआर्ट। यहाँ लेख्नुस् पिक्सआर्ट हुने माथि आइसकेछ, पिक्सआर्टमा टच गर्नुस्। यहाँ साथीहरु मैले पहिले डाउनलोड गरेर राखिसकेको छु, त्यो कारणले गर्दा ढिला नगरिकन म तपाईलाई सिकाउन चाहन्छु। यहाँ यसलाई मैले ओपन गरेँ। अब साथीहरु तपाईले देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ। यहाँ विभिन्न प्रकारका थिम्सहरु छन्। म यहाँ तल प्लसको चित्रमा टच गर्न चाहे। त्यसपछि यहाँ तल आएर तपाई देख्न सक्नुहुन्छ विभिन्न कलर ब्याकग्राउन्ड भनेको छ, विभिन्न कलर ब्याकग्राउन्डहरु छ। म यसको लागि व्हाइट चुज गर्न चाहे। अब साथीहरु यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यति देखिसकेपछि साथीहरु तपाईले अब यसलाई फेरि यहाँ टुल्समा गएर टुल्समा टच गर्नुस्। त्यसपछि माथि यहाँ क्रप देख्न सक्नुहुन्छ। यहाँ कर्नरमा क्रप, यसलाई क्रपमा टच गर्नुस्, यसलाई स्क्वायरमा राखिदिनुस्। त्यसपछि यहाँ राइट क्लिक गरिदिनुस् माथि। यति गरिसकेपछि साथीहरु तपाई टेक्स्टमा जानुस्। यहाँ तल टेक्स्ट देख्न सक्नुहुन्छ, टेक्स्टमा टच गर्नुस्। टेक्स्टमा टच गरिसकेपछि तपाईले साथीहरु तपाईको च्यानलको नामको पहिलो लेटर लेख्नुपर्ने हुन्छ। जस्तै म मेरो च्यानलको नामको पहिलो लेटर लेख्न गइरहेको छु। यसलाई क्यापिटल गरेर मैले राइट क्लिक गर्दै देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ। तपाई यसलाई सानो ठुलो जस्तो पनि बनाउन सक्नुहुन्छ साथीहरु। म यसलाई यतिकोमा राख्न चाहे, यसलाई एडजस्ट गर्न चाहे यहाँनिर राखेर। अब तपाईले साथीहरु तल देख्न सक्नुहुन्छ कलर अप्सन। कलर तपाईले जुनसुकै कलर पनि चुज गर्न सक्नुहुन्छ। यहाँ धेरैवटा कलर छन्। मैले चाहिँ ब्ल्याक लिन चाहे, यसमा ब्ल्याक कलर लिन चाहे। अब यसलाई म यहाँबाट माथि राइट क्लिक गरेर ओके गरिदिन्छु। देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि साथीहरु तपाईले फेरि टेक्स्टमा जानुपर्ने हुन्छ। टेक्स्टमा जानुस्। टेक्स्टमा गएर तपाईको च्यानलको नामको लास्ट अक्षर, लास्ट लेटर लेख्नुस्। जस्तै म यहाँ लेख्न गइरहेको छु मेरो च्यानलको। यसलाई म राइट क्लिक गर्दै त्यसै गरेर तपाई यहाँ कलर अप्सनमा जानुस्। कलर अप्सनमा गएर कलर चुज गर्नुस्। तपाईलाई कुन कलर राम्रो लाग्छ। त्यसपछि मैले यो कलर चुज गरेँ। यसलाई म यसरी मिलाउँदैछु। यहाँनेरि यो बराबर साइजमा लिन चाहन्छु। ओके, यो हाम्रो बराबर साइजमा छ, देख्न सक्नुहुन्छ। यसलाई म अलिकति यता सार्दिन्छु, यता पक्रेर। यति गरिसकेपछि साथीहरु म यसलाई फेरि यहाँ माथि राइट क्लिक गरिदिन्छु। देख्नुहुन्छ साथीहरु यस्तो खालको रेडी भइसकेको छ। अब यसलाई अलिकति आकर्षक बनाउनको लागि हामी यहाँ बीचबाट एउटा कट लगाउने छौं। त्यसको लागि साथीहरु तपाई यहाँबाट तल अलिकति यता गएर देख्न सक्नुहुन्छ यहाँ ड्र भन्ने छ। ड्रको यहाँ पेन्सिलको आइकन छ, यसलाई टच गर्नुस्। यहाँ फेरि एउटा पेन्सिलको ड्र नै भनेको छ, यसलाई यहाँ टच गर्नुस्। यहाँ टच गरिसकेपछि साथीहरु यहाँनिर छ सेभ भन्ने, यहाँनिर सेभ भन्ने अप्सन छ। तपाई देख्न सक्नुहुन्छ यहाँनिर सेभ भन्ने अप्सन, यसलाई टच गर्नुस्। यसलाई टच गरेर साथीहरु तपाई विभिन्न यहाँ फ्रन्टहरु छ, विभिन्न तरिकाको स्टाइलहरु छ। तपाई यो एउटा कुनै छ, मैले यसलाई टच गरेर अलि पातलो छ, यसलाई टच गरे। अब यसलाई फिल गरिदिनुस् साथीहरु। यहाँ स्ट्रोकमा छ, यसलाई फिल गरिदिनुस्। यहाँबाट ओके गरिदिनुस्। त्यसपछि साथीहरु यहाँ तल तपाईको ब्याकग्राउन्ड कुन कलरको छ, सेतो छ, तपाईले कुन कलर राख्नुहुन्छ त्यो कलर चुज गर्नुपर्ने हुन्छ। मैले यहाँनिर सेतो राखेकोले मैले व्हाइट चुज गरेँ। व्हाइट राखेकोले यहाँबाट राइट क्लिक गर्दै त्यसपछि साथीहरु तपाईले यसरी पक्रेर तान्दिनुस्। देख्न सक्नुहुन्छ। अब यसलाई घुमाइदिनुस् यसरी। यहाँ घुमाउने ठाउँ छ, यसलाई अझै अलिकति ठुलो बनाइदिनुस् र यसलाई सानो बनाइदिनुस् यसरी। अब साथीहरु तपाईले यहाँबाट ल्याएर यसरी यसलाई बीचबाट कट लगाउन सक्नुहुन्छ। यहाँनेरि अलिकति आकर्षक देखिन्छ साथीहरु। मैले यहाँनेरि यसरी कट लगाउन चाहे, अलिकति यस्तो गरेर। ल साथीहरु अलिकति यसलाई एडजस्ट गर्न चाहे। ओके, यति गरिसकेपछि मैले यहाँ फेरि माथि राइट क्लिक गर्दै
तपाईँ देख्न सक्नुहुन्छ कति आकर्षक देखिएको छ। तपाईँले बनाउनु भएको लेटर। अब साथीहरू तपाईँले आफ्नो च्यानलको पुरा नाम लेख्नुपर्ने हुन्छ। एकचोटि फेरि यता ओर आउनुहोस्, टेक्स्टमा आउनुहोस्, यहाँ टेक्स्टमा टच गर्नुहोस्, च्यानलको पुरा नाम लेख्नुहोस्। म यहाँ मेरो च्यानलको पुरा नाम लेख्न गइरहेको छु। देख्न सक्नुहुन्छ मैले मेरो च्यानलको पुरा नाम लेखिसकेको छु। अब यहाँ माथि फेरि राइट क्लिक गर्नुहोस्। साथीहरू तपाईँले यसलाई पनि कलर दिन सक्नुहुन्छ। तपाईँलाई कुन कलर राख्न, कालो राख्न, मलाई ब्ल्याक राख्नमा ब्ल्याक राख्नुहोस्। यो अर्को सेकेन्ड कलर राख्न चाहनुहुन्छ सेकेन्ड कलर राख्नुहोस्। म सेकेन्ड कलर राख्न चाहेँ। अब यसलाई यहाँ यो कर्नरमा यसरी पक्रेर यसलाई सानो बनाउनुहोस्। यो बराबरीको राखिदिनुहोस् यसरी। ओके, यति गरिसकेपछि तपाईँले यहाँ फेरि राइट क्लिक गरिदिनुहोस् माथि। देख्न सक्नुहुन्छ तपाईँको च्यानलको नाम आइसकेको छ। अब तपाईँले यति गरिसकेपछि साथीहरू तपाईँले फेरि यहाँबाट यसरी स्क्रोल गरेर आउनुहोस्। यहाँनिर फेरि ड्रमा जानुहोस्, टच गर्नुहोस्, फेरि पेन्सिलको चित्रमा टच गर्नुहोस्। अब साथीहरू तपाईँले यहाँनिर स्ट्रोक भनेर लेखेको छ, यहाँ देख्न सक्नुहुन्छ स्ट्रोक। यसलाई टच गर्नुहोस्। अघि यहाँनिर तपाईँले यो खालको सेप लिनुभएको थियो। अब हामी यहाँनिर सर्कल लिन्छौँ। यहाँ लिएर यसलाई फिल गर्नु हुँदैन है, फेरि यसलाई स्ट्रोकमै राख्नुपर्छ। यति गरेपछि तपाईँले यसरी पक्रेर यस्तो गर्नुहोस्। साथीहरू देख्न सक्नुहुन्छ। अब यहाँबाट एडजस्ट गर्नुहोस्। तपाईँले कसरी राख्ने भन्ने तपाईँको इच्छाको कुरो हो। लेटर काटिनु भएन, सेन्टरमा हुनु पर्यो। यति गरेर साथीहरू तपाईँ यहाँ फेरि माथि राइट क्लिक गरिदिनुहोस्। अब देख्न सक्नुहुन्छ तपाईँको लोगो बनेर रेडी भइसकेको छ। अब यसलाई सेभ गरिदिउँ हामी। यहाँ माथि देख्न सक्नुहुन्छ सेभको अप्सन, यहाँ माथि यसलाई टच गरिदिउँ। साथीहरू तपाईँको लोगो तपाईँको ग्यालेरीमा, फोनको ग्यालेरीमा सेभ भइसकेको छ। यहाँबाट सिधै ब्याक जान चाहेँ म। अब यहाँबाट सिधै म ब्याक जान चाहेँ। ग्यालेरीमा गएर हेर्छौँ हाम्रो लोगो रेडी भएको छ कि छैन, बसेको छ कि छैन। यहाँ हेर्छौँ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू तपाईँको लोगो रेडी भइसकेको छ। अब यो लोगोलाई तपाईँले आफ्नो युट्युब च्यानलमा लगाउन सक्नुहुन्छ। यो लोगो कसरी लगाउने भन्ने विषय तपाईँलाई म आगामी भिडियोमा सिकाउने छु। आज लोगो बनाउन सिकाएँ। म यस्तै यस्तै प्रकारका भिडियोहरू तपाईँहरूको सामने लिएर आउने गर्छु। साथीहरू च्यानललाई फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब गरिदिनुहोस्। छेउमा रहेको घन्टीको चित्र अल नोटिफिकेसन अन गरिदिनुहोस्। साथीहरू भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। ल साथीहरू आजलाई भिडियोबाट बिदा पाऊँ। धन्यवाद।